अब खल्ती मर्चेन्ट अकाउन्ट क्रिएट गरी लगइन गर्नुहोस् र सजिलै ट्रान्ज्याक्सन डिटेल्स हेर्नुहोस्। ट्रान्ज्याक्सन डिटेल्स चेक गर्न पहिला सुरु admin.khalti.com मा जानुहोस्। त्यहाँ आफ्नो खल्ती मर्चेन्ट आइडी र पासवर्ड हाली लगइनमा क्लिक गर्नुहोस्। लगइन गरिसकेपछि तपाईले खल्ती मर्चेन्ट ड्याशबोर्ड देख्नुहुनेछ। त्यहाँ ट्रान्ज्याक्सन हिस्ट्री लेखेको ट्याबमा क्लिक गर्नुहोस्। अब ट्रान्ज्याक्सन टाइप सेलेक्ट गरी कुन डेटको ट्रान्ज्याक्सन हेर्न खोज्नु भएको हो डेट इनपुट गरी अप्लाई ट्याबमा क्लिक गर्नुहोस्। तपाईको ट्रान्ज्याक्सन डिटेल्स सबै आउनेछ र एक्सपोर्ट ट्याबमा क्लिक गरी तपाईले डाउनलोड पनि गर्न सक्नुहुनेछ। कुनै कम्प्लिट भएको ट्रान्ज्याक्सन रिफन्ड गर्नु परेमा कुन ट्रान्ज्याक्सन रिफन्ड गर्न खोज्नु भएको हो सोही ट्रान्ज्याक्सन आइडीमा क्लिक गर्नुहोस्। तपाईले रिफन्ड बटन देख्नुहुनेछ, त्यहाँ क्लिक गर्नुहोस्। रिफन्ड गर्न खोज्नु भएको अमाउन्ट एन्टर गर्नुहोस् र कन्फर्म बटनमा क्लिक गरिसकेपछि तपाईले रिफन्ड गर्न खोज्नु भएको अमाउन्ट सफलतापूर्वक हुनेछ। खल्ती मर्चेन्ट अकाउन्टको अमाउन्ट आफ्नो ब्याङ्क अकाउन्टमा विथड्र गर्नको लागि खल्ती मर्चेन्ट अकाउन्टको ड्याशबोर्डमा रहेको सेन्ड मनी ट्याबभित्र रहेको ब्याङ्क अकाउन्टमा जानुहोस्। अब ब्याङ्क एड गर्न आफ्नो ब्याङ्क सेलेक्ट गरी अरू सबै मागेको इन्फर्मेसन हाली सेभमा क्लिक गर्नुहोस्। याद गर्नुहोला, ब्याङ्क अकाउन्ट आफ्नो कम्पनीको हाल्नुहोला। पर्सनल ब्याङ्क अकाउन्ट एक्सेप्ट हुने छैन। अब तपाईको ब्याङ्क अकाउन्ट भेरिफाइड भइसकेपछि विथड्र बटनमा क्लिक गर्नुहोस्। कति अमाउन्ट विथड्र गर्न खोज्नु भएको हो एन्टर गरी फेरि विथड्रमा क्लिक गर्नुहोस्। तपाईले विथड्र गर्न खोज्नु भएको अमाउन्ट सफलतापूर्वक हुनेछ। याद गर्नुहोला, विथड्र गर्नको लागि तपाईको मर्चेन्ट अकाउन्टको केवाइसी भेरिफाइड हुनुपर्नेछ। मर्चेन्ट अकाउन्ट कसरी क्रिएट गर्ने र केवाइसी कसरी भेरिफाई गर्ने भिडियो लिंक डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। केही समस्या परेमा रिक्वेस्ट फर सपोर्ट ट्याबमा गएर आफ्नो रिक्वेस्ट टाइप सेलेक्ट गरी अरू सबै इन्फर्मेसन भरेर सबमिट गर्नुहोस्। हाम्रो मर्चेन्ट सपोर्ट टिमले तपाईलाई सम्पर्क गर्नुहुनेछ। तपाईले मर्चेन्ट ड्याशबोर्डमा मर्चेन्ट सपोर्टको कन्ट्याक्ट नम्बर र इमेल पनि पाउन सक्नुहुनेछ।